सेवा छ भन्छु सुन्दैनौ सेवा नै भन्छु गुन्दैनौ के भोलाउ सेवा छ भन्छु सुन्दैनौ सेवा नै भन्छु गुन्दैनौ ए सिम्मो ए सिम्मो के भयो कुन्नी कसो भो मेरो त ध्यानै अब त्यसमा थियो कि कसरी हुन्छ राम्रो गर्ने होइन कसरी हुन्छ गायकीमा राम्रो गर्ने कसरी हुन्छ पर्फर्मेन्स राम्रो गर्ने त्यतातिर ध्यान हुँदाखेरि अरू पाटो त मैले कसरी हुन्छ बेस्ट नै दिनुपर्छ भन्ने त्यतातिर सोचेँ अब सिलेक्ट हुन्छु त अब त्यो पहिले नै कस्तो भइसक्यो त्यो नि अब उहाँलाई चाहिँ अब एउटा चाहिँ पूर्वकै मान्छे उहाँ पनि होइन एउटा झन् लोकपाराको गीत पूर्वेली लोकगीत त उहाँले त मजाले गाउनुहुन्थ्यो भन्ने त लागिरहेको थियो त्यही पनि म कोसिस चाहिँ गर्छु है म स्टेजमा चाहिँ यस्तो राम्रो चाहिँ गर्नुपर्छ है किनकि मलाई चाहिँ सबैले हेर्नुहुन्छ यही मार्फत होइन अब सबैजनाले हेर्नुहुन्छ मैले बेस्ट दिनुपर्छ भन्ने थियो होइन अब के हुन्छ देखा जाए क्या होइन अनि जस्तो कम्पिटिसनमा चाहिँ कसले राम्रो गाए जस्तो लाग्छ तपाईँले तपाईँले गाउनुभयो कि उहाँले गाउनुभयो जाउला माया साथै मारो दिदी साथै मारो दिदी नाच्दै गाउँदै रित राग बिर्सिदी माया पिराती तेनु शिरमाथि माया पिराती तेनु शिरमाथि चौला माया साथै मारो दिदी साथै मारो दिदी नाच्दै गाउँदै रित राग बिर्सिदी माया पिराती उतेनु शिरमाथि माया पिराती उतेनु शिरमाथि त्यो नै छ त्यही भएर म त्यही रिलेटेड नै क्वेसन गर्छु जस्तो अब तपाईँ ब्लाइन्ड राउन्डबाट ब्याटल राउन्डमा गइरहँदा तपाईँ तपाईँ त बुटुलबाट हुनुहुन्छ बुटुलमै बस्नुहुन्छ काठमाडौँ चाहिँ कहाँ बस्नुभयो त्यहाँ क्याम्पको व्यवस्था थियो कि अथवा के थियो खास क्याम्पको व्यवस्था त अहिले भन्नाले अब क्याम्पको व्यवस्था चाहिँ हाम्रो लाइभ राउन्ड पछि छ भन्ने जानकारीमा पाएको थिएँ त्योभन्दा त अहिले त म फुपूकोमै बसेर चाहिँ गरिरहेको थिएँ अब बोलाउनु हुन्थ्यो यो टाइममा आउनु भनेर त्यो रुटिन अनुसार चाहिँ हामी जान्थ्यौँ अनि जस्तो त्यहाँ गीत गाउँदा रिटेक लिनु त पाइँदैन रिटेक त हुन्न वान टेक हजुर एकचोटि सुटिङ स्टार्ट भएपछि त्यसैमा हो अब टेक्निकल्ली अब यो स्टेजमा यसरी पर्फर्म गर्नुपर्छ यो पोजिसनमा बसेर गर्नुपर्छ हाम्रो यो पोजिसन सुइटेबल हुन्छ होइन यहाँदेखि बाहिर अब हाम्रो ब्याटलको रिङमा कतिलाई त यो पनि थाहा छैन होला हाम्रो अडियन्सबाट हाम्रो ब्याटल रिङभित्र हामीले ब्याटल गर्ने ड्युरेसनमा चाहिँ हामी ब्याटल रिङभित्रै हुनुपर्छ त्यो रिङ बाहिर हामी पर्फर्मेन्स दिँदादिँदै रिङ बाहिर गयौँ भने आउट हो त्यस्तो पनि रहेछ थाहा थिएन मलाई पनि अनि त्यहीँ गएर भन्नुभयो अनि तिमी मेरो जीवन हो तिमी मेरो जीवन हो गाउनु चाहिँ तपाईँको एकदम ठुलो सफलता हो भन्ने किसिमले तपाईँलाई प्रतिक्रिया पनि दिनुभयो तर अन्तत कृष्णजीले तपाईँलाई सेलेक्ट गर्नु भएन हजुर यसमा तपाईँको केही भन्नाले एकदम यो निष्पक्ष भएको छ कि अथवा के लाग्छ तपाईँलाई अब त्यो त अब खै अब केही भन्ने अब यसमा यसको लागि हुन त मैले त्यस्तो धेरै पनि केही सोचेन मलाई कस्तो थियो भने कसरी हुन्छ बेस्ट टिम कसरी हुन्छ यो गीतलाई न्याय गरेर गाउँ होइन अब कसरी हुन्छ सुइटेबल अब होस् भन्ने तरिकाले नै थियो म गीतमा चाहिँ लगभग अब यो अब प्राय मैले यस्तो प्याटर्नको गीत नगाएको नगाएको हुँदाखेरि अब ध्यानै त्यसमा थिएँ कि कसरी यसलाई बेस्ट थियौँ त होइन कसरी स्टेजमा राम्रो गरौँ अब प्र्याक्टिस गर्ने बेला पनि अब अलि मेरो चाहिँ अब डान्सहरू पनि नगरेको हुनाले अलि विकनेस देखिरहेको थियो अनि त्योमा चाहिँ अब कमी नमस्कार दर्शकहरू रातो पर्दा चाहिँ सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ म प्रेम पुनको तर्फबाट यति बेला द भोइस अफ नेपाल सिजन 3 ले निकै नै चर्चा बटुलिरहेको छ
र अहिले खास गरी द भोइस अफ नेपालको ब्याटल ग्राउन्ड चाहिँ एकदमै धेरै चर्चामा छ र हप्तै पछि ब्याटलबाट चाहिँ धेरै प्रतिस्पर्धीहरू घर फर्किसक्नु भएको छ। त्यस्तै एकजना प्रतिस्पर्धी जो चाहिँ निकै चर्चामा रहनुभयो टिम तृष्णाबाट हुनुहुन्थ्यो उहाँ अजय कार्की जसको घर चाहिँ बुटोल हो र उहाँ अहिले फेरि मिडियामा आउनु भएको छ। हामीले ल्याएका छौँ उहाँलाई। उहाँको कम्पिटिसन अथवा ब्याटल चाहिँ किन राई भन्नु हो ज्वाला राई, उहाँको ब्याटल चाहिँ ज्वाला राईसँग परेको थियो र उहाँहरूले त्यो गीत गाउँदा लास्टमा चाहिँ ज्वाला राईलाई चुज गर्नुभएको थियो कोच तृष्णाले। र खास गरी अब यो द भोइस अफ नेपालको यति धेरै चर्चा भइरहँदा अब त्यसको सिस्टम के हुन्छ, कसरी चाहिँ सिलेक्ट गर्नेको परिपाटी हुन्छ, यावत उहाँको भोइसको यात्रादेखि अहिलेसम्मको जुन यात्रा छ यो विषयमा आज हामी कुराकानी गर्छौँ। तपाईँलाई धेरै धेरै स्वागत छ। नमस्ते। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर ठिक छ। अलिकति दुखी? दुखी छैन। हुनुहुन्न? हजुर। हो जस्तो ब्याटलबाट तपाईँ आउट हुनुभयो होइन? हजुर। अहिले फिल चाहिँ कस्तो हुँदो रहेछ, अलिकति फिलिङ्स सेयर गर्नु न। फिलिङ्स भन्नुपर्दा अब समग्र भोइस अफ नेपाल सिजन थ्रीकै यात्राको उयो भन्नुपर्छ मेरो लागि चाहिँ कस्तो भयो भने अब लाइफ म्युजिककै पाटोमा चाहिँ एउटा जर्नी त हो नि यो पनि होइन, एउटा मेरो जर्नीमा मेरो लाइफको म्युजिकल करियरको जर्नीमा एउटा चाहिँ सानो झलक जोडिएको जस्तो लाग्छ कि त्यो रूपमा लिन्छु मैले भोइसलाई पनि होइन, त्यो मेरो एउटा यात्रामा एउटा यात्रा जोडिएको भन्ने फिल हुन्छ कि मलाई चाहिँ त्यसरी लिन्छु त्यसलाई चाहिँ। अब धेरै अब ठुलो रूपमा लियो भने अब लाइफमा त तल अपडाउन्स कति हुन्छ नि त, म्युजिकको करियरमा पनि कति हुन्छ, त्यस्तै गरेर एउटा सानो रूपमा लिन्छ यसलाई पनि। जस्तो तपाईँ र ज्वालाजीको ब्याटल भयो होइन, ब्याटलमा तपाईँले राजपाल राईको गीत गाउनुभयो हजुर, र कोचहरूको जुन प्रतिक्रिया अनुसार पनि तपाईँ पूर्व के अरे पश्चिमको मान्छे पूर्वको त्यो भाका गाउनु चाहिँ तपाईँको एकदम ठुलो सफलता हो भन्ने किसिमले तपाईँलाई प्रतिक्रिया पनि दिनुभयो, तर अन्तत तृष्णाजीले तपाईँलाई सिलेक्ट गर्नु भएन हजुर। यसमा तपाईँको केही भन्नाले एकदम यो निष्पक्ष भएको छ कि अथवा के लाग्छ तपाईँलाई? अब त्यो त अब खै अब केही भन्ने अब यसमा यसको लागि हुन त मैले त्यस्तो धेरै पनि केही सोचेन। मलाई कस्तो थियो भने कसरी हुन्छ बेस्ट टिम, कसरी हुन्छ यो गीतलाई न्याय गरेर गाउँ होइन, अब कसरी हुन्छ सुइटेबल अब हाउस भन्ने तरिकाले नै थियो। म गीतमा चाहिँ लगभग अब यो अब प्रायः मैले यस्तो प्याटर्नको गीत नगाएको हुँदाखेरि अब ध्यानै त्यसमा थिएँ कि कसरी यसलाई बेस्ट थियौँ त होइन, कसरी स्टेजमा राम्रो गरौँ। अब प्र्याक्टिस गर्ने बेला पनि अब अलि मेरो चाहिँ अब डान्सहरू पनि नगरेको हुनाले अलि विकनेस देखिरहेको थियो अनि त्योमा चाहिँ अब कमी मेरो त ध्यानै अब त्यसमा थियो कि कसरी हुन्छ राम्रो गर्ने होइन, कसरी हुन्छ गायकीमा राम्रो गर्ने, कसरी हुन्छ पर्फर्मेन्स राम्रो गर्ने, त्यतातिर ध्यान हुँदाखेरि अरू पाटो त मैले कसरी हुन्छ बेस्ट नै दिनुपर्छ भन्ने त्यतातिर सोचेँ। अब सिलेक्ट हुन्छु त अब त्यो पहिले नै कस्तो भइसक्यो त्यो नि, अब उहाँलाई चाहिँ अब एउटा चाहिँ पूर्वकै मान्छे उहाँ पनि होइन, एउटा झन् लोकपाराको गीत पूर्वेली लोक गीत त उहाँले त मजाले गाउनुहुन्थ्यो भन्ने त लागिरहेको थियो। त्यही पनि म कोसिस चाहिँ गर्छु है, म स्टेजमा चाहिँ यस्तो राम्रो चाहिँ गर्नुपर्छ है, किनकि मलाई चाहिँ सबैले हेर्नुहुन्छ यही मार्फत होइन, अब सबैजनाले हेर्नुहुन्छ मैले बेस्ट दिनुपर्छ भन्ने थियो होइन। अब के हुन्छ देखा जाएगा होइन। अनि जस्तो कम्पिटिसनमा चाहिँ कसले राम्रो गाए जस्तो लाग्छ तपाईँले गाउनुभयो कि उहाँले गाउनुभयो? अब कमेन्ट्स अनुसार चाहिँ मलाई एकदम राम्रो भन्नुभएको थियो, अब चाहिँ उहाँको चाहिँ राम्रो भनेको टेक्स्चरहरू राम्रो छ उहाँको भनेर कमेन्ट्स गर्नुभएको थियो, गायकी चाहिँ दुइटैको राम्रो छ भन्नुभएको थियो। मैले यसमा चाहिँ अब के भन्नु जस्तो भोइस अफ नेपालले पनि के पक्षपात गर्दो रहेछ सिधा भाषामा? अलिअलि त अब तलमाथि हुन्छ होला हजुर। के को आधारमा हुँदो रहेछ खास? अब तपाईँलाई चाहिँ के फिल भयो त्यो गरिरहँदा, किनभने कोचहरूले त तपाईँले एकदम राम्रो गाउनुभयो भनिरहनु भएको छ, फेरि अब ज्वालाको पनि नराम्रो छैन एकदमै राम्रो छ होइन, तर पनि उहाँलाई सेलेक्ट गर्नुभयो फेरि? उहाँ चाहिँ मभन्दा चाहिँ अलि म चाहिँ अब पश्चिमको म त्यति अब म चाहिँ रूपन्देहीमा भनौँ न बुटेल भैरवमा अलि चर्चित छु होला, तर उहाँ चाहिँ नेपालीहरूको मनमा धेरैजना अब उहाँको कभर सङ्ग्सहरूमा पनि मिलियन्स भ्युजहरू राम्रो आउने अब उहाँ चाहिँ पहिल्यैबाट यो
बाटोमा अलि अगाडि हुनुहुन्थ्यो त्यो भएकोले हुनाले पनि जस्तो लाग्छ। ओके, अब जस्तो के नम्बरको आधारमा तपाईँहरूलाई त्यहाँ चुज गरिन्छ कि के हुन्छ खास त्यहाँ कि त्यो सुनेकै आधारमा एकैपल्ट डिसिजन हुन्छ भन्नाले नम्बरको बुझेन भन्नाले तपाईँहरू ब्याटल गरिरहँदा केही त्यहाँ नम्बर दिइन्छ नोटमा यति अथवा सुरमा यति होइन त्यो त्यो नम्बर त्यस्तो त हुँदैन हजुर सुनेकै भरमा उहाँले चाहिँ सुन्नुहुन्छ अनि जे आफूलाई लाग्यो त्यो कमेन्ट्स गर्ने जस्तो अब तपाईँ दुईजनाको ब्याटल भइरहँदा अब स्टिलको पनि सम्भावना थियो होइन हजुर त्यति बेला तपाईँलाई के लागेको थियो कि म मलाई चाहिँ कसैले स्टिल गर्नुहुन्छ जस्तो अलिकति थियो केही मनमा खै हुन्छु जस्तो पनि भएको थियो अब एउटा मनले सोद्धा हुँदैन हुन त त्यो टाइममा चाहिँ त्यस्तो केही पनि सोचेन पछि हुन्छ नि अब बेस्ट तिनी भन्ने नै थियो मेरो त अब ओके अब ओके तपाईँले ब्याटल ग्राउन्डमै गाएको त्यो गीत सुनौ हुन्छ है हजुर सेवा छ भन्छु सुन्दैनौ सेवा नै भन्छु गुन्दैनौ के भोलाउ सेवा छ भन्छु सुन्दैनौ सेवा नै भन्छु गुन्दैनौ ए सिम्म के भयो कुन्नी कसो भो हुरुकै भइमा हो हुरुकै भइमा हुरुकै भइमा हो हुरुकै भइमा त्यो गैरे खेतमा धान रोप्दा रोप्दा फाटमारी लेकमा बिउ छोप्दा छोप्दा हो त्यो गैरे खेतमा धान रोप्दा रोप्दा फाटमारी लेकमा बिउ छोप्दा छोप्दा हो घुङ्राडी ओडी सुसेल्दा गोठालो जाँदा हो मन खेल्दा एसिम्म के भयो भयो भन्देऊ त हुरुकै भइमा हो हुरुकै भइमा हुरुकै भइमा हो हुरुकै भइमा ओके थ्याङ्क यू गीत गाउनुभयो हजुर त्यसपछि जस्तो तपाईँले त्यो स्टेज छोड्नुभयो नि त्यसपछि ब्याक स्टेजमा चाहिँ कोचहरूसँग तपाईँको साथीहरूसँगको मोमेन्ट सेयर गरौँ न कस्तो थियो त्यो एकदमै ब्याक स्टेजमा पुग्दा सुरुमा दिदीहरूलाई भेटेँ दिदी र भान्जा आउनुभएको थियो उहाँलाई भेट्दाखेरि चाहिँ अनि नराम्रो मानिराख्नु भएको थियो अनि चाहिँ अब अनि मलाई प्रतिक्रिया त्यहाँ पनि लिनुभएको थियो त्यो लिँदाखेरि चाहिँ अनि सोद्धाखेरि मैले चाहिँ म पोजिटिभ नै थिएँ अब त्यो भन्दाखेरि अनि दिदीहरू बल्ले अलि रिलिफ हुनुभयो क्या उहाँहरूलाई पनि त्यस्तो नराम्रो म निराश भएको उहाँलाई अझ नराम्रो लाग्थ्यो होला तर चाहिँ म अलि निराश नभएको हुनाले उहाँलाई पनि त्यस्तो फिल भएन अनि ठ्याक्क हामी निक्लिने बेला चाहिँ हाम्रो हाम्रो चाहिँ कोच होइन हाम्रो काट्नु होला यो थियो हाम्रो विजय लामा सर पनि आउनुभएको थियो क्या त्यो दिन चाहिँ अनि विजय लामा सरसँग ब्याक स्टेज ठ्याक्क भेट भयो अनि उहाँले पनि म ठ्याक्क यताभित्र गएको बेला चाहिँ अनि फ्यामिली मेम्बरसँग कुरा गरिराख्नु भएको रहेछ अझैले राम्रो गाउनुभयो भनेर भन्दै हुनुहुन्थ्यो अनि ठ्याक्क मेरो पनि भेट भयो अनि सरले पनि राम्रो बधाई दिनुभयो राम्रो गऱ्यौ तिमीले भनेर भन्नुभयो अनि चाहिँ उहाँले उहाँसँग फोटो पनि खिचौँ खुसी पनि लाग्यो किनकि त्यो ठाउँमा मैले विजय सरलाई भेट्छु भनेर त्यो अनएक्सपेक्टेड नै थियो अनि विजय सर पनि लाई पनि भेट भयो अनि खुसी नै लाग्यो जे होस् त्यहाँ गएर त्यसरी पनि विजय सरसँग अब भेट गर्नु पाउँदाखेरि हजुर अनि कोच तृष्णासँग त्यसपछि चाहिँ तपाईँ कन्ट्याक्ट अथवा कुराकानी
त्यसपछि चाहिँ अब म्याम पनि बिजी नै हुनुहुन्छ, अब म पनि अब त्यसपछि बिजी नै भएँ, घर गएर पनि आएँ, एकचोटि घर पनि पुगेर आएँ, अनि त्यही भएर त्यसपछि चाहिँ भएको छैन कन्ट्याक्ट. हजुर. ओके. अब जस्तो धेरैलाई जान्ने इच्छा चाहिँ द भोइस अफ नेपालमा त्यो कसरी सुटिङ सुट हुन्छ होइन त्यो नै छ, त्यही भएर म त्यही रिलेटेड नै क्वेसन गर्छु. हजुर. जस्तो अब तपाईँ ब्लाइन्ड राउन्डबाट ब्याटल राउन्डमा गइरहँदा तपाईँ तपाईँ त बुटुलबाट हुनुहुन्छ, बुटुलमै बस्नुहुन्छ. हजुर. काठमाडौँ चाहिँ कहाँ बस्नुभयो, त्यहाँ क्याम्पको व्यवस्था थियो कि अथवा के थियो खास? क्याम्पको व्यवस्था त अहिले भन्नाले अब क्याम्पको व्यवस्था चाहिँ हाम्रो लाइभ राउन्ड पछि छ भन्ने जानकारीमा पाएको थिएँ. त्योभन्दा त अहिले त म फुपूकोमै बसेर चाहिँ गरिरहेको थिएँ. अब बोलाउनु हुन्थ्यो यो टाइममा आउनु भनेर, त्यो रुटिन अनुसार चाहिँ हामी जान्थ्यौँ. अनि जस्तो त्यहाँ गीत गाउँदा रिटेक लिनु त पाइँदैन? रिटेक त हुन्न, वान टेक. वान टेक. हजुर. एकचोटि सुटिङ स्टार्ट भएपछि त्यसैमा हो. अब टेक्निकल्ली सानो केही प्रब्लम भयो भने भरसक त्यो हुँदै हुन्न. अब या अचानक केही भइहाल्यो भने त्यो रोकेर फेरि सुरुबाट नै हुने हो. त्यो गाउँदा गाउँदै त त्यो रोक्ने त कुरै नै छैन. हजुर. त्यो वान टेक नै हुन्छ. जस्तो अस्ति तपाईँहरूको अनेर भएको एपिसोड चाहिँ हजुर कहिले सुट भएको थियो, त्यो कहिले रेकर्ड भएर राखिएको थियो? त्यो त्यो चाहिँ लगभग 1 week 10 days जति अगाडि नै हुन्छ होला. त्यसपछि त्यो 10 days चाहिँ तपाईँहरूले बाहिर इन्टरभ्यू दिन अथवा म आउट भएँ भनेर त्यो लिक गर्न पाइएन? हजुर. हुन त अब इन्टरभ्यू पनि अब थाहा पनि हुँदैन नि त कसैलाई, अब त्यो आएपछि आउट भएपछि मात्र अनि थाहा हुन्छ नि त, अनि बल्ल इन्टरभ्यूलाई बोलाउनु हुन्छ. त्योभन्दा अगाडि चाहिँ अब त्यो गर्नु पनि पाइँदैन, हामी चाहिँ केही लेख्नु पनि पाइँदैन, हामी चाहिँ भोइसको एग्रिमेन्टमा हुन्छौँ होइन, अब त्यही अनुसार हामीले केही गर्नु मिल्दैन. हजुर. अनि अर्को कुरा, जस्तो तपाईँहरूलाई तपाईँहरूको त्यो एपिसोड अनियर हुनुभन्दा अगाडि तपाईँहरूलाई त्यही सिकाएको प्र्याक्टिस गराएको कुराहरू देखाउँछ नि त, हजुर, त्यो चाहिँ कति टाइम हुन्छ? त्यो देखाउनको लागि मात्रै सुट गरिया हो अथवा उहाँहरूले साँच्चीकै सिकाउनुहुन्छ अथवा कति टाइम सिकाउनुहुन्छ? होइन, ग्रुमिङहरू एकदमै गर्नुहुन्छ. जस्तो सिकाउने चाहिँ गीत चाहिँ हामीले सिकेर आउने हो गीत चाहिँ, अनि तर चाहिँ उहाँहरूले ग्रुमिङ गर्नुहुन्छ. यहाँ मिले छैन, यस्तो गर, यो स्टेजमा यसरी पर्फर्म गर्नुपर्छ, यो यो पोजिसनमा बसेर गर्नुपर्छ, हाम्रो यो यो पोजिसन सुइटेबल हुन्छ होइन, यहाँदेखि बाहिर अब हाम्रो ब्याटलको रिङमा कतिलाई त यो पनि थाहा छैन होला हाम्रो अडियन्सबाट. हाम्रो ब्याटल रिङ रिङभित्र हामीले ब्याटल गर्ने ड्युरेसनमा चाहिँ हामी ब्याटल रिङभित्रै हुनुपर्छ. त्यो रिङ बाहिर हामी पर्फर्मेन्स दिँदा दिँदै रिङ बाहिर गयौँ भने आउट हो. त्यस्तो पनि रहेछ, थाहा थिएन मलाई पनि, अनि त्यहीँ गएर भन्नुभयो भने, अनि यस्तो कुराहरू पनि धेरै कुराहरू हुन्छ. हजुर. अब तपाईँको भोइस अफ नेपालको यात्रा यहाँसम्म आउँदाखेरि अलिकति थोरै मोमेन्टमा हजुर समीक्षा गरौँ न, अथवा फर्केर हेर्दा चाहिँ के पाएँ अथवा के लाग्छ तपाईँलाई? एकदमै राम्रो नै भयो. मलाई चाहिँ नराम्रो लागेको पोइन्ट भनेको मेरो ब्लाइन्डको लागि हो. ब्लाइन्डमा चाहिँ के भयो भने अब प्र्याक्टिस त्यसरी ब्यान्डसँग धेरै पनि गर्न नपाउने, अनि चाहिँ त्यो हुँदाखेरि चाहिँ अब हामीले मलाई चाहिँ अब गिटारमा सिङ्गल गिटारमा गर्नु मन थियो. अब गिटारमै गरेँ, अनि प्र्याक्टिस गर्दाखेरि कोअर्डिनेसन ब्यान्डसँग कोअर्डिनेसन अलि मिलेन, त्यो भएको हुनाले अलिक गाह्रो भयो मलाई चाहिँ, बेस दिनु पाएन. अब त्यो गीत त मैले धेरै नै प्र्याक्टिस गरेको, घर प्र्याक्टिस गर्दा राम्रो हुने, तर त्यहाँ चाहिँ राम्रो भएको थिएन प्र्याक्टिसमा, अनि मलाई चाहिँ त्यही कुराले बेस्ट पनि भएन, अनि त्यो कुराले अलि दुखी थिएँ, मेरो आफ्नो पाटोमा दुखी थिएँ. अनि त्यही हो, त्यो बेस्ट नभए पनि म्याम चाहिँ टर्न हुनुभयो, एकदमै खुसी लाग्यो होइन. अब त्यसपछिको अब ब्याटल गर्दाखेरि ब्याटल राम्रो भयो, अब त्यसमा चाहिँ एकदमै खुसी लाग्यो. अर्को कुरा चाहिँ ब्याटल म आउट भइसके पछाडि चाहिँ मलाई चाहिँ मैले चाहिँ एउटा गीत पनि गाएँ, मेरो आफ्नो गीत थियो, देश सम्बन्धी देशभक्ति टाइपको एउटा गीत थियो, त्यो गीत पनि मैले सुनाएँ कोचहरू सबैजना. त्यो गीत सुने पछाडि चाहिँ कोचहरूले सबैजनाले स्ट्यान्डिङ अभिसन दिनुभयो, त्यो एकदमै यादगार नै थियो मेरो लागि. Okay. यो पार्ट चाहिँ देखिएन अब क्यामेरामा चाहिँ. अब तपाईँले ब्लाइन्ड राउन्डमा गाउनुभएको, ब्लाइन्ड अडिसनमा गाउनुभएको त्यो गीत चाहिँ आज राम्रोसँग गाउन सुनौँ न है. ओके. हुन्छ हुन्छ. तिमी मेरो जीवन हो, तिमी मेरो जीवन हो,
तिम्रो मन मेरो लागि घर हो, तिम्रो मुटु मेरो लागि सहर हो, तिम्रो आँखा मेरो लागि ऐना हो, तिमी मेरो जीवन हो। सक्दिन म बाँच्न तिमी बाहेक अरूको हुनलाई, चाहन म तिमीलाई हेर्न अरूको अँगालोमा, तिमी मेरो जीवन हो, तिमी मेरो जीवन हो। ओके, थ्याङ्क यू। एकदम राम्रो मिठो गीत गाउनुभयो। अब तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ फ्यामिलीमा? घर चाहिँ मम्मी हुनुहुन्छ, अहिले चाहिँ मेरो दिदी पनि हुनुहुन्छ, दिदी चाहिँ म्यारिड हुनुहुन्छ, दिदी अहिले दिदी भेनाजु अस्ट्रेलिया हुनुहुन्छ, अनि हामीसँग सानैबाट फुपू फुपाजु बित्नुभएको, अनि फुपू फुपाजुको तिनजना दुईजना भाइ, एउटा बहिनी पनि अस्ट्रेलिया नै हुनुहुन्छ, अनि त्यसो गरेर हामी चाहिँ अहिले घर चारजना। बाबा चाहिँ पहिले बित्नुभएको। तपाईँको अध्ययन चाहिँ कहाँसम्म पुग्यो? म चाहिँ प्लस टू कम्प्लिट भएर ब्याचलर्स जोइन भएको थिएँ। त्यो चाहिँ मैले अब पढेर भनौँ न जब पनि गर्ने, अनि त्यो भएको हुनाले अब मैले पछि चाहिँ कन्टिन्यू गरेन। फ्यामिलीबाट एकदमै सपोर्ट छ? हजुर, फ्यामिलीबाट चाहिँ जे गरे पनि सपोर्ट छ। जस्तो तपाईँले आफूले आफूलाई चाहिँ कहिलेदेखि गीत गाउन थालेको याद चाहिँ छ? म चाहिँ गीत गाउन सक्दो रहेछु होइन, मेरो करियर यसमै बन्छ भनेर? हजुर, मेरो चाहिँ खास हबी भयो, प्यासन भयो एक्चुअली। अब एकदमै मनपर्ने म्युजिक छ, गाउनै बजाउन एकदमै मनपर्ने, र त्यसरी नै गएको हो। यात्रा यतिसम्म टाढासम्म आउँछु भनेर पनि सोचेको थिएन। अब खास एकदमै हबी र प्यासन एकदमै मलाई एकदमै मनपर्ने म्युजिक भएको हुनाले त्यसरी नै गर्दै जाँदाखेरि राम्रो हुँदै गएर अहिले चाहिँ यसरी यो ठाउँमा आइपुगेको छु। र कहिले पनि सोचेको थिएन यत्रो ठुलो सिङ्गर बनाउँला, यस्तो त्यो उद्देश्य भन्ने चाहिँ त्यस्तरी बोकेको थिएन क्या। तर चाहिँ आफूलाई एकदमै मनपर्ने भएर त्यसरी चाहिँ लिएर अगाडि बढेको थिएँ। यो चाहिँ स्कुल पढ्दाखेरि हो, म चाहिँ एउटा पुरानो स्कुलमा थिएँ, नयाँ स्कुल चेन्ज हुने बेला चाहिँ त्यहाँ म बुटल पब्लिक स्कुलमा पढेको। त्यो स्कुलमा चाहिँ म्युजिकको माहौल थियो, म्युजिक टिचर हुनुहुन्थ्यो, अनि त्यहीँबाट स्कुलमा चाहिँ अब बिपिएस आइडल भनेर यस्तो सानोतिनो म्युजिक सम्बन्धी कम्पिटिसनहरू पनि हुने गर्थ्यो, अनि त्यो कम्पिटिसनहरूमा म एटेन्ड गर्थेँ। त्यहीँबाट थाहा भयो मैले राम्रो गाउँछु, गाउन सक्छु अब भनेर। अब हाम्रो सरहरूले पनि ट्रेनिङ गर्दाखेरि त्यहीँबाटै धेरै कुरा सिकेँ भनौँ। अनि तपाईँले म्युजिक चाहिँ औपचारिक रूपमा सिक्नु भएको छ कि छैन? औपचारिक रूपमा चाहिँ म चाहिँ बुटवल बागेश्वरी सङ्गीतालयमा चाहिँ त्यहाँ चाहिँ सिकेको थिएँ। हजुर, जस्तो यहाँ अब भोइसमा गइसकेपछि त्यहाँ चाहिँ कति टाइम चाहिँ सिकाउँदो रहेछ तपाईँहरूलाई एज अ कोचमै, कोचसँगै राखेर चाहिँ कति टाइम सिकाउँछ? अब कृष्णाजीले चाहिँ कति टाइम सिकाउनु भयो तपाईँलाई? कृष्णा म्यामले चाहिँ एकदमै मेहनतै गर्नुभएको, हामीले मात्र होइन म्यामले पनि एकदमै मेहनत गर्नुभएको, किनकि लगभग डेली त्यहाँ स्टेज अब डेली प्र्याक्टिस हुन्छ नि त स्टेजमा, त अब त्यो डेली प्र्याक्टिस हुँदा पनि म्यामले चाहिँ अब खाली स्टेज खाली भइहाल्यो भने प्र्याक्टिस गर, किनकि घर प्र्याक्टिस गर्नु र अन स्टेजमा त्यो फराकिलो ठाउँमा होइन, त्यो त्यसरी प्र्याक्टिस गर्नुमा पर्फर्मेन्समा फोकस हुन्छ भनेर चाहिँ एकदमै आफ्नो टिम आफ्नो जोडी जोडी मिलेर त्यसरी प्र्याक्टिस गर्नु राम्रो गर्नु भनेर उहाँले चाहिँ एकदमै डेली लगभग बोलाउनुहुन्थ्यो कि, अनि हामी गएर गर्थ्यौँ सबै नआए पनि अब धेरैजसो हामी हुन्थ्यौँ, अनि आएर त्यो स्टेज खाली हुने बित्तिकै त्यो टाइममा गएर हामी प्र्याक्टिस गर्थ्यौँ कि। ओके, अब अब एकदम कम्पिटिसन आइछ होइन? हजुर, अब कसले जित्ला अथवा कुन टिमले चाहिँ यो भोइस अफ नेपाल जित्ला होइन, सिजन 3 चाहिँ जित्ला भन्ने चाहिँ एकदम जिज्ञासा छ होइन,
तपाईको मनोकांक्षा अथवा मनोभावना चाहिँ के छ, कसले जितोस्, कुन टिमले जितोस् भन्ने छ? हजुर, अभियसली चाहिँ अब म चाहिँ अहिले चाहिँ आफ्नै कोच, मेरो आफ्नै कोचले चाहिँ एकदमै मेहनत, म्यामले पनि एकदम मेहनत, र उहाँको लागि नि यो फर्स्ट टाइम हो होइन, र उहाँले पनि एकदमै राम्रो गरिराख्नु भएको हुनाले मलाई चाहिँ म्यामले नै, म्यामको टिमले जितोस् या म्यामको टिमले जितोस् या चाहिँ अब गोविन्द पुन हजुरले चिन्नुहुन्छ होला, उहाँ चाहिँ अब सँगै, मैले पहिला हाम्रो सँगै ब्यान्ड पनि थियो, हामी सँगै काम गरिरहेको, र एकदमै क्लोज पनि हुनुहुन्छ गोविन्द दाई हाम्रो चाहिँ दाजु, एकदम क्लोज भएको हुनाले उहाँलाई पनि शुभकामना छ, या चाहिँ म्यामको टिमले जितोस् या हाम्रो गोविन्द पुन दाई विनर होस् भन्ने चाहिँ मलाई त्यो हजुर। ओके, अब एउटा चाहिँ तृष्णा म्यामलाई नै सम्झेर एउटा उहाँकै कुनै गीत डेडिकेट गरौँ उहाँलाई। हुन्छ, हजुर हजुर। जाउला माया साथै मारो दिदी, साथै मारो दिदी, नाच्दै गाउँदै रित राग बिर्सिदी, माया पिराती तेनु शिरमाथि, माया पिराती तेनु शिरमाथि, जाउला माया साथै मारो दिदी, साथै मारो दिदी, नाच्दै गाउँदै रिस राग बिर्सिदी, माया पिराती उतेनु शिरमाथि, माया पिराती उतेनु शिरमाथि। ओके, थ्याङ्क यु। अब यति बेला तपाईँलाई धेरैजनाले हेर्दै हुनुहुन्छ प्रत्यक्ष रूपमा देशबाट, होइन, एकदमै धेरै सपोर्ट पनि गर्नुभयो धेरैजना दर्शकहरूले, होइन। अब अन्तिममा सम्पूर्ण शुभचिन्तक दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ? सम्पूर्णलाई धेरै धेरै धन्यवाद, मलाई साथ दिनुभयो यत्रो, अब एउटा प्रतिक्रियाहरू पनि कति दिनुभयो, माया दिनुभयो यति धेरै, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो आगमन दिनमा पनि मेरो चाँडै नै गीत निकाल्ने सोच छ, छिटै नै बजारमा मैले आफ्नो गीत निकाल्दैछु, र त्यसमा पनि धेरैभन्दा धेरै माया दिनुहोला, सपोर्ट गरिदिनुहोला, त्यही भन्न चाहन्छु। र धेरै धेरै धन्यवाद एकदमै हृदयबाट, धेरै धेरै मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र हजुरहरूलाई पनि यसरी बोलाइदिनु भयो, सम्मान गरिदिनु भयो, र त्यही भन्दै अहिलेलाई बिदा माग्न चाहन्छु। थ्याङ्क यू सो मच। अब जाँदा जाँदा फेरि एउटा गीत सुनौँ है। हजुर, ल न प प्यारेन्ट गयो चाहिँ झुटो रङ्गिन साँचो हो, तिमीलाई अङ्गाली यस्तो लाग्यो कि मेरो संसार तिमी हो, यदि अर्को जन्म हुन्छ भने दोहोर्याएर फेरि तिमी सँगै बितो, मुस्कानले सजाउला तिमीलाई पिरती भाका गुनगुनाउँदै, बन्द आँखा सपनी पनि तिम्रै आकृति कोरी बलिदिन्छ, बलिरहनु मौसम पनि
छौ साथ त बसन्त फुल्छ।